ओम शान्ति। ब्रह्माकुमारीज नेपालको प्रस्तुति माइन्ड म्यानेजमेन्ट एवं मेडिटेसन विषयक यस विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। यस अघिको श्रृङ्खलामा हामीले सकारात्मक व्यक्तित्वका विभिन्न आयामहरूमध्ये शारीरिक व्यक्तित्वबारे चर्चा गर्यौं। यसै सन्दर्भमा आज हामी पुनः यसका बाँकी आयामहरूका विषयमा चर्चा गर्नेछौँ। आदरणीय महानुभाव, सकारात्मक व्यक्तित्वको दोस्रो आयाम हो मानसिक व्यक्तित्व। मानसिक व्यक्तित्वको विकास गर्नु अर्थात् मनलाई सही वा यथार्थ तरिकाले विकास गर्नु। हाम्रो विचार शक्तिको नाम हो मन र मनको निरन्तर क्रिया हो सोच्नु, चिन्तन गर्नु, विचार चलाउनु। यी विचारहरू मनमा दिनरात अनवरत रूपमा चलिरहेका हुन्छन्। त्यसैले मनलाई धेरै शक्तिशाली भनिएको छ। साधारणतया भन्ने पनि गरिन्छ कि मनले सोच्यो वा आँट्यो भने जे पनि पुग्छ रे। तसर्थ मनको अवस्थालाई सर्वश्रेष्ठ स्थितिसम्म पुर्याउनले नै हाम्रो मानसिक व्यक्तित्व विशाल र परिपक्व बन्दछ। यसै त मनमा धेरै प्रकारका विचारहरू चल्दछन्, तर मुख्यतया विचारहरू 3 प्रकारका हुन्छन्, जसमध्ये पहिलो छ व्यर्थ। व्यर्थ विचार अर्थात् भूतकालका विचार, संशयात्मक विचार, अनुमानयुक्त, भययुक्त र चिन्तायुक्त विचार, परचिन्तन तथा भविष्यका बारे चिन्तायुक्त विचार। यिनै विचारहरूमा मन लागिरहेको छ भने यसलाई भनिन्छ व्यर्थ विचार। यस्ता व्यर्थ विचारहरूबाट मनको शक्ति तथा दृढतामा कमजोरी आउँदछ। यसैगरी दोस्रो छ साधारण विचार। नियमित दिनचर्या सम्बन्धी विचार, परिवार, राष्ट्र, समाजको कार्यव्यवहारसँग सम्बन्धित विचार, गर्नुपर्ने र गर्न नहुने व्यवहार सम्बन्धित विचार आदिलाई साधारण विचार भनिन्छ। यस्ता विचारहरू पाप या पुण्यको खातासँग सम्बन्धित हुँदैनन्। तेस्रो छ समर्थ विचार अर्थात् शक्तिशाली विचार। जति सङ्कल्पमा समर्थता हुन्छ त्यति कार्यमा सफलता पनि अधिक हुन्छ। र समर्थ विचारभित्र विशेष 4 कुराहरू निहित हुन्छन्, जसमध्ये पहिलो हो कल्याणकारी। मानसिक व्यक्तित्व अन्तर्गत कल्याणकारी भावनाको विकास अत्यन्त जरुरी हुन्छ। मनमा सर्वप्रथम प्रकृतिका जड चेतन सर्व प्राणीप्रति भलाइको भावना, दिने भावनाबाट ओतप्रोत रहनु। जहाँ अर्काको कल्याणको बारेमा विचार चल्दछन्, त्यहाँ स्वयंको कल्याणका लागि छुट्टै सोच्नुपर्ने र समय निकाल्नुपर्ने आवश्यकता रहँदैन। यसैगरी दोस्रो छ आशावादी विचार अर्थात् हरेक कार्य तथा परिस्थितिको सकारात्मक पक्षलाई देख्नु र त्यसको सफलता र सकारात्मक परिणामप्रति निश्चिन्त रहनु। यस्ता आशावादी व्यक्ति सधैँ हरेक कार्यप्रति सकारात्मक धारणाबाट हिम्मत र उल्लासका साथ अगाडि बढिरहन्छन्। उसको विशाल सोचका अगाडि हरेक परिस्थिति पनि साना हुन्छन्। उसको दृढ सङ्कल्प, शुभ सङ्कल्प र सकारात्मक सङ्कल्पले नै उसलाई सफलता दिलाइरहेको हुन्छ। तेस्रो छ गुणग्राहकता। प्रत्येक व्यक्ति, वैभव, व्यवहार, स्थान, वातावरण र यहाँसम्म कि प्रकृतिबाट उत्पन्न हुने हरेक प्राणीहरूबाट पनि गुण ग्रहण गर्नु तथा गुणको नै वर्णन गर्नु। जब हाम्रो मनमा शक्तिशाली विचारहरू मात्र उत्पन्न हुन्छन्, तब हाम्रो मानसिक भूमिका महान बन्दै जान्छ। जस्तै एउटा मौरीले हरेक तितो या मिठो फुल नै किन नहोस्, त्यसबाट रस ग्रहण गर्दछ, त्यसबाट गुलियो मह तयार पार्दछ। ठिक त्यसरी नै जसले गुण देख्छ र गुणको नै वर्णन गर्दछ र अरूको गुण र विशेषतालाई कार्यमा प्रयोग गर्न जान्दछ, स्वाभाविक रूपले ऊ सर्वको दिलको राजा बन्न सक्दछ। र चौथो छ दृढ या सकारात्मक विचार। शक्तिशाली विचारमा दृढता
र सकारात्मकता स्वतः समाहित हुन्छन्। सकारात्मकता र दृढताको उच्च अवस्था नै समर्थता हो। म अवश्य गर्न सक्छु, मैले नगरे कसले गर्छ त? म विजयी आत्मा हुँ। पहिला पनि म नै सफल भएको थिएँ र अहिले पनि म नै हुन्छु। परमात्मा शिव बाबा मेरो साथ हुनुहुन्छ। उहाँ मेरो सच्चा साथी हुनुहुन्छ। उहाँको आशीर्वादको हात सधैँ मेरो शिरमाथि छ। सफलता र विजय मेरो जन्मसिद्ध अधिकार हो। यस्ता सकारात्मक र दृढता सम्पन्न विचारबाट हामी समर्थ बन्दै जान्छौँ र हाम्रो मानसिक व्यक्तित्व उच्च बन्दै जान्छ। मानसिक व्यक्तित्व उच्च हुने व्यक्तिहरू कहिले हार मान्दैनन्। सधैँ सफलताको दृश्यावलोकन गरिरहन्छन्, जसबाट सफलता उनीहरूको गलाको हार बन्दछ। यसै गरी सकारात्मक व्यक्तित्वको अर्को महत्त्वपूर्ण आयाम हो बौद्धिक व्यक्तित्व। आत्माको निर्णय शक्तिको नाम हो बुद्धि। मनले विचार गर्दछ, त्यसपछि बुद्धिले सही र गलतको निर्णय दिन्छ। तब मात्र कर्म सम्पन्न हुन्छ। वास्तवमा बुद्धि नै व्यक्तिको व्यक्तित्वको मापदण्ड हो र बौद्धिक व्यक्तित्वको विकासका लागि विशेष रूपमा 4 कुराहरूको आवश्यकता हुन्छ, जसमध्ये पहिलो छ विवेक। बुद्धिको पहिलो लक्षण हो समझ अर्थात् विवेक। बौद्धिक व्यक्तित्वको महानता र उच्चता केमा छ त? हरेकको विचारलाई महत्त्व दिनु, त्यसको सही मूल्याङ्कन गर्नु, आफ्नो कुरा विनम्रतापूर्वक राख्नु र अरूको कुरालाई ध्यानपूर्वक सुन्नु, यही विवेकी व्यक्तिको लक्षण हो। यसै गरी दोस्रो छ एकाग्रता। बुद्धि जब विवेकयुक्त र न्यायप्रिय हुन्छ तब सजिलै एकाग्र हुन सक्छ। योग्य कुराहरूलाई बुझेर योग्य कुराप्रति जसको स्वीकार भाव हुन्छ, उसको जीवनमा बुद्धिको एकाग्रताको गुण सजिलैसँग विकसित हुँदै जान्छ। आत्मचिन्तन, परमात्मा चिन्तन एवं योग अभ्यासबाट नै एकाग्रताको गुणलाई विकसित गर्न सकिन्छ। यसै गरी तेस्रो छ निर्णय शक्ति। जब व्यक्तिको विवेक जागृत हुन्छ, समझ शक्ति र एकाग्रताको विकास हुन्छ, तब उसको जीवनमा कुनै पनि उल्झन रहँदैन। बुद्धिले शीघ्र निर्णय गर्न सक्दछ। उल्झन रहित बुद्धि नै शीघ्र एवं सही निर्णय लिन सक्दछ। जहाँ कर्ममा सही निर्णय हुन्छ, त्यहाँ परिणाम पनि सुखदायी हुन्छ। र चौथो छ समझ एवं समाधानकारी वृत्ति। समझदार व्यक्तिको मनमा प्रश्न थोरै मात्रामा उठ्दछन् र अधिक मात्रामा उसको वृत्ति समाधानकारी हुन्छ। समस्यालाई समाधान गर्नु एवं समाधान गरिदिनु नै उसको विशेष पहिचान बनिसकेको हुन्छ। जब कुनै परिस्थितिको बीच विपरीत स्वभाव भएको व्यक्तिसँग जुझ्नुपर्ने हुन्छ, तब हरेक कुरामा समाधानकारी वृत्तिको आवश्यक हुन्छ। यसको लागि यही स्मृति रहनु पर्दछ कि जे भयो राम्रो भयो र जे भइरहेको छ राम्रो भइरहेको छ र भविष्यमा पनि जे हुनेछ त्यो पनि राम्रो हुनेछ। यस्तो समाधानकारी दृष्टिकोणका लागि विशेष गरी अरू थप 4वटा कुराहरूमा ध्यान दिनु आवश्यक हुन्छ। जस्तो सबैभन्दा पहिलो छ समस्या मेरो शिक्षक हो। जब कुनै व्यक्तिको व्यवहार हामीलाई मन पर्दैन, उसको गलत व्यवहारबाट हामीलाई दुःखको महसुस हुन्छ, यस्तो मौकामा पनि सकारात्मक कसरी रहन सकिन्छ त? त्यति बेला हामी यो याद राखौँ कि यो समस्या नै मेरो गुरु हो। विज्ञानको क्षेत्रमा एउटा हुन्छ सैद्धान्तिक भने अर्को हुन्छ व्यवहारिक। जुन व्यक्तिले मसँग गलत व्यवहार गर्दछ भने उसले प्रत्यक्ष रूपमा मलाई यो शिक्षा दिइरहेको छ कि मैले तिमीसँग जुन व्यवहार गरेको छु त्यो तिमीलाई राम्रो लागेको छैन भने यस्तो व्यवहार तिमीले अरूसँग फेरि कहिल्यै पनि नगर्नु। जुन कुरा मलाई स्वयं राम्रो लागेको छैन भने त्यो व्यवहार मबाट अरूप्रति कहिल्यै पनि हुनु हुँदैन।
यसै गरी दोस्रो छ स्मृतिमा राख्नुपर्ने कुरा। समस्याले मलाई अनुभवी बनाउँदछ। हाम्रो जीवनमा जब कुनै कुरा एकपटक मात्र नभएर अर्को पटक पनि आइरहन्छ भने त्यसले हामीलाई अनुभवी बनाइदिन्छ। एकपटक धोका खाएको छ भने त्यो व्यक्ति अर्को पटक सावधानीपूर्वक चल्दछ। त्यसैले घटना वा परिस्थितिले हामीलाई अनुभवी बनाउँदछ, अर्थात् व्यक्तिलाई पहिचान गर्न तथा घट्ने घटनाहरूलाई पहिलेदेखि बुझ्न सक्ने क्षमताको विकास हुन्छ। त्यसैले नै भनिएको पनि छ, जहाँ न पहुँचे रवि वहाँ पहुँचे कवि, और जहाँ न पहुँचे कवि वहाँ पहुँचे अनुभवी, अर्थात् ऊ आफ्नो अनुभवद्वारा हर समस्याको समाधान गर्न सफल हुन्छ। यसै गरी स्मृतिमा राख्नुपर्ने तेस्रो महत्त्वपूर्ण कुरा छ, समस्याहरू मेरो लागि परीक्षा समान हुन्। यथार्थमा मानिसको जीवनमा पनि प्राय यस्ता खालका समस्याहरू आइपर्छन् जुन हामीले सोचेका पनि हुँदैनौँ। हाम्रो कल्पनामा पनि नभएका कुराहरू आइरहेका हुन्छन्। तसर्थ यस्ता खालका अनचाहे परिस्थिति आउँदा यही स्मृति हुनुपर्दछ कि यी समस्या नै मेरो लागि परीक्षा हुन्, क्वेश्चन पेपर हुन्, जसमा मलाई राम्रो नम्बर ल्याएर पास हुनु छ। यस्तो स्मृतिले ती परिस्थितिहरूसँग जुझ्न अझ बढी हिम्मत र उमङ्ग उत्साह दिलाउँछ, जस अनुरूप हामी सहज रूपले सफल हुन्छौँ। र चौथो छ महत्त्वपूर्ण कुरा, समस्यामा केही न केही कल्याण निहित हुन्छ। भर्खरै हेर्दा आज मलाई कल्याण नदेखिए तापनि हरेक कुरामा कल्याण अवश्य हुन्छ। कुन परिस्थिति या घटनामा कति कल्याण लुकेको छ भन्ने कुरा हामीलाई तुरुन्तै थाहा लाग्दैन। समयले त्यसको पर्दा खोल्न महिना या वर्ष पनि लाग्न सक्छ। त्यसैले होला कहिलेकाहीँ हाम्रो मुखबाट अनायास यही शब्द निक्लिरहेको हुन्छ कि हो, त्यति बेला जे भएको रहेछ ठिक भएको रहेछ। अनावश्यक रूपमा म दुखी या क्रोधित भएँ या ऊप्रति गलत व्यवहार गरेँ, अर्थात् केही समयपछि मात्र फाइदा या बेफाइदाको हामीलाई ज्ञान हुन्छ। आवश्यकता यति मात्र छ कि जुन ज्ञान हामीलाई पछि गएर आउँछ त्यही ज्ञान पहिला नै स्मृतिमा ल्याउन सकियो भने समस्याले विचलित बनाउन सक्दैन। मनले काम गरिसकेपछि सोच्न थाल्छ र पश्चाताप पनि गर्दछ, तर बुद्धिको कार्य हो गर्नुभन्दा अगाडि सही र गलतको यथार्थ निर्णय लिएर कार्य गर्नु र त्यसको परिणामप्रति निश्चिन्त रहनु। यही उच्च बौद्धिक व्यक्तित्वको पहिचान हो। यसै सन्दर्भमा एउटा सुन्दर प्रसङ्ग स्मरण भइरहेको छ। एकजना सन्त हुनुहुन्थ्यो। एक दिन एकजना किसानले गाई लिएर आउँछन् र सन्तलाई दान गर्ने इच्छा व्यक्त गर्दछन्। किसानको इच्छा एकजना चेलाले आएर सन्तलाई सुनाउँछन् र भन्छन् कि गुरु महाराज, एकजना किसानले आश्रमको लागि एउटा गाई दान गर्न चाहनु भएको छ, के गरौँ? तब गुरुजी भन्नुहुन्छ, ठिक छ, स्वीकार गर, किनकि दुध पिउन पाइन्छ। केही दिनपछि पुनः त्यही किसान आएर आफ्नो गाई फिर्ता माग्छ। पुनः चेलाले आएर गुरुसँग सोध्छ कि केही समय अगाडि दान गरेको गाई फिर्ता माग्न आएका छन्, के गरौँ? अब त्यो परिस्थितिमा पनि गुरुजी भन्नुहुन्छ, ठिक छ, फिर्ता देऊ, कमसेकम गोबर सफा गर्ने झन्झटबाट त मुक्ति मिल्छ। त भन्नुको तात्पर्य हो, घटना चाहे जस्तो सुकै होस् त्यसलाई हेर्ने दृष्टिकोण हाम्रो सकारात्मक हुनुपर्दछ, तब हाम्रो कल्याण स्वतः भइरहेको हुन्छ। आदरणीय महानुभाव, सकारात्मक व्यक्तित्वका अन्य महत्त्वपूर्ण आयामहरूबारे हामी अर्को श्रृङ्खलामा पुनः चर्चा गर्नेछौँ। तबसम्मका लागि ओम शान्ति।